Hola, namaste. This is Roman, and today we are heading to Shree Antu. I am with my girlfriend. She is there, so stay tuned. अहिले चाहिँ हामी यो 3 घरे क्रस गरेर अलि यता राम्रो सल्लाह गरिरहेको छ यो रोडको तल्लोपट्टि यहाँ स्कुल पनि छ गरे यो ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन यहाँ आइपुगेर यहाँ अलिकति ब्रेक लिएर फेरि हामी लाग्दैछौँ श्री अन्तुतिर मौसम एकदम जाडो छ हैन अति चिसो छ अति बबाल चिसो छ ट्राउजरहरू नलागेको भए त अति गाह्रो हुने थियो ओके ल हामी चाहिँ अन्तु डाँडा आइपुग्नै लाग्यौँ राम्रो राम्रो घरहरू रहेछ होइन अनि सल्लाहहरू भइहाल्यो अगाडि हेर्दैनौँ के केहरू हुन्छ यहाँबाट माथि कहाँ पुगिन्छ त डाँडा हो सोइलिङ गरेको बाटो रहेछ पनि पिच बनाएको राम्रो हुन्थ्यो बाटोमा आउँदा आउँदै चाबी पनि निकाला त सामी बाटोमा आउँदा आउँदै त्यो ग्राउन्डभन्दा माथि त अति सोलिङ रहेछ होइन यहाँबाट त बन्द पो रहेछ अझै अब यहाँ कहाँ हो के हो हामीलाई विशेष थाहै भएन अन्तु साइड कटेज भनेर यता एउटा बोर्ड छ यतापट्टि के छ कुनै थाहा छैन यता होटल चाहिँ रहेछ होइन यता जानु उतै हो हामीले चाहिँ त्यता हाम्रो बाइक पार्क गरेर यहाँ चाहिँ निर्माण कार्य भइरहेकोले गर्दाखेरि बाइकहरू मोटरसाइकल स्कुटर घोडा केही पनि लानु नपाइने रहेछ अनि यहाँदेखि सोइलिङको बाटो जाँदैछौँ र यो डाँडा चाहिँ जाँदाखेरि माथि पुगिने होला एक्ज्याक्टली हामीलाई पनि थाहा छैन होइन जाडो अति लागिरहेको छ हाम्री मायालुलाई पनि
जाडो भइरहेछ, अति जाडो भइरहेछ। कति जाडो भइरहेछ अनि बाइक त्यहाँ राखेर हामी हिँड्दैछु उकालो। अन्तुको डाँडामा पुग्दा चाहिँ कस्तो हुन्छ अब हेर्न बाँकी नै छ। बत्ती ठाउँ ठाउँमा यस्ता पोस्टहरू पनि निकै छन्। टिकट घर आइपुग्यो। 50 रुपियाँ एकजनाको। टावर देखियो होला नि कुकुर दाजु। र हामी अहिले चाहिँ सूर्योदय हेर्नका लागि बनाइएको भ्यू टावरमा हामी चढ्नै आँटेका छौँ। टिकट काट्नेभरि हामी दुईजना चढ्दैछौँ। भ्यू टावर कस्तो छ अनि हामी त्यहाँबाट देखिने। अहिले अब जाडो सिजन भएकाले हुस्सु त लागि नै रहन्छ। राम्रो भ्यू नदेखिए पनि त्यहाँबाट कस्तो देखिन्छ मोटामोटी तपाईँहरूलाई पनि सेयर गर्नेछु। बिहानको टाइममा सूर्योदय हुने बेलामा यहाँबाट अनि यहाँ भ्यू टावरबाट सूर्योदयको नजारा लिने चाहिँ गरिन्छ। अनि विश्वको राम्रो सूर्योदय देखिने ठाउँमा पनि श्री अन्तु इलाम पर्दछ। अहिलेको टाइम भनेको हाम्रो कति बज्यो 2:30 हुन लाग्यो र आज माघ 11 गते 2078 साल। त्यस कारणले गर्दा पनि हुस्सु छ। भ्यू टावर पनि जाउँ हुन्छ नि। हामी अब छिर्दैछौँ भ्यू टावरतिर। हामीले श्री अन्तुको सूर्योदय हेर्ने एरिया अनि भ्यू टावर पनि हेरिसक्यौँ। अब लाग्छौँ हामी श्री अन्तुदेखि डाँडादेखि मुनि लाग्छौँ। त्यहाँ खाजा खान्छौँ अनि त्यहाँ पोखरी पनि छ, पोखरीतिर पनि जान्छौँ।
हामी चाहिँ आइपुग्यौँ। अब तलतिर झरेर हामी खाजा खान्छौँ। हामी अन्टु डाँडाबाट तल झरेर खाजा खाने ठाउँमा आइपुगेका छौँ। दिस इज नुसाङ रेस्टुरेन्ट एन्ड बार। Show me loving. I need your loving. 'Cause I'm drowning in something and I can't come out. Just show me loving. अहिले चाहिँ हामी ट्याक्कै श्री अन्तुको पोखरीमा छौँ। यहाँ बाटो पनि अलिकति हामी अल्बनिएको छौँ। सोध्दै आउँदाखेरि ठ्याक्कै आइपुग्यौँ र यो पोखरीको साइडमा हिँडिरहेका छौँ। चियाबारी पनि रहेछ अनि हरियो पोखरी छ। यहाँ बोटिङ पनि चलिरहेछ। होपफुली वी विल जोइन द्याट होइन। र पल्लोपट्टि दामी सल्लाहहरू रहेछ अनि होटेलहरू धेरै कुरा रहेछ। श्री अन्तीको पोखरी देखेर मन खुसी भयो। हरियो पोखरी, ठुलो पोखरी रहेछ। यसमा बोटिङ पनि रहेछ होइन। मानिसहरू बोटिङ गरिरहेका छन्। हामी पनि गर्छौँ होला सायद। अब हामी एक फोनको लाउने क्रममा छौँ है त। हामीले पोखरीको एक फोनको लगाइसक्यौँ। त्यो पनि राम्रो भ्यू गरेर अब हाम्रो प्लान छ बोटिङ गर्ने। कसरी छ के भन्छ भन्छु नि जुत्ता भित्र चाहिँ त म त के वास्तै गर्ने टर्निङ चाहिँ कसरी गर्ने हो त? म सिकाउँछु नि हैन न एकजनालाई लैजाउँ न। जुत्ता भित्र जुत्ता भने के भन्छ यस्तोमा होला कि भनेको के भन्छ जुत्ता भित्र होइन खुट्टा बेसर झार्छ के हो भन्छु नि म त बोर्डबाटै खुट्टा झार्ने हो कि के भन्नु पैसा राख्नु ल सुत्दा जस्तो लाग्यो भनेको नि हामी चाहिँ बोटिङ गर्न जाँदैछौँ है। अब के कुन चाहिँ जानुहुन्छ ल ल ल गयौँ सुब्बा। म त तामाङ तर सुब्बासँग गएको भन्नु। अब सुब्बे नि के तामाङ त म मुक्ताङ। ए सर यता घुमाइदिनु न हाम्रो टाउको घाँसको टाउको सर डुङ्गा सयर गर्दा ल। श्रीअन्तुको दाइको शुभ नाम कैलाश राई। कैलाश राई। दाइको स्थायी ठेगाना In the darkest night, I saw your eyes. A sense of threat that
I can't forget. I wanna know who you are. This what I need to know. So take my hand and let our fears go. Take me to your jungle where the rain is warm and the birds fly. Take me to your kingdom. Yeah, take me to the. Yeah, take me to the. Take me to your jungle where the rain is warm and the birds fly. Take me to your kingdom. Yeah, take me to the jungle. हाम्रो वाइट डक बोट चाहिँ अनि आफ्नो पार्किङ एरियातिर जाँदैछ होइन यसलाई के भन्छ सिपहरू राख्ने त के भन्छ थाहै भएन दाइले राम्रो सेयर गराउनु हो एकदम फन गऱ्यो हामीले अनि एकदम फन्नी कुरा चाहिँ के भयो भने यहाँ चाहिँ पुरानो बोट रहेछ त्यहाँ पानी रहेछ त्यस्तोमा अनि मैले चाहिँ त्यसमा जुत्ता भिज्छ भनेको दाइले हाँसेर झन्डै बेहोस हुनुभयो सो थ्याङ्क यू दाइ ओके सर थ्याङ्क यू भेरी मच हाउ डिड यु फिल बोटिङ सर डर लाग्थ्यो अगाडि त भरे त आनन्द लाग्यो बोटिङ म त अलिकति मात्रै गर्छु अनि फेरि यहाँ त मलाई उतारिदिइहाल्नु ल भनेर भन्यो अनि प्रति व्यक्ति 50 रहेछ नि त अनि कुरा भएर अब डर लाग्यो भने निकाल्ने भन्ने पनि सल्लाह थियो तर सी इन्जोयड अ लट होइन मैले त झन् इन्जोय गरिहालेँ सो अब हामीलाई लेट पनि भइसक्यो 4:30 नागिसक्यो सो वी मस्ट गो ब्याक टु इलाम फास्टर होइन I dare you to fix me. I'm crossing the line again, falling on my knees. No stranger to pain, it's never ending, it's only something I can't forget. My heart won't let it rest, but you keep on forgiving. श्री अन्तुको डाँडा पनि घुमियो अनि पोखरी पनि घुमियो अहिले चाहिँ हामी चाहिँ श्री अन्तुको भन्ज्याङमा खाजा नास्ता गरेर भक्का पनि बन्द रहेछ सबैले भक्का पनि खाएन अनि हामीले खाजा नास्ता गरेर अब इट्स टु लेट होइन 5 o'clock हुन लाग्यो अब हामी लाग्छौँ घरतिर सी इन द नेक्स्ट स्टप स्टे ट्युनिङ रमन सुब्बा साइन अफ बाई